6,000 मा किनेको महिला लघुवित्तको सेयर प्राइस 1500-1600 सयमा आइसक्यो र 3500-4,000 रुपियाँ लगाएर किनेको जाल्पा सामुदायिक लघुवित्तको सेयर प्राइस भनेको 1100-1200 सयमा आइसकेको छ। यो अवस्थामा धेरै महँगो प्राइसमा किन्ने लगानीकर्ताहरू एकदमै डुबिराखेको अवस्था छ। आज हामीले यिनै विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ कि महिला लघुवित्त 6,000मा किनेर लगानीकर्ता डुबेकै हुन् त, अथवा अबको दिनमा यी कम्पनीहरूले कस्तो रिटर्न दिन सक्छ, यो वर्षको सम्भावना के रहेको छ, लङ टर्म होल्ड गर्दा हामीलाई के हुन्छ लगायतका कुराहरू पनि हामी कुराकानी गर्नेछौँ। सुरुमा त अब जाल्पा सामुदायिक लघुवित्तकै कुरा गरौँ। यो कम्पनीको मार्केट प्राइस भनेको अहिले 1232-52 हप्ताकै सबैभन्दा लोएस्ट प्राइसमा तपाईँले जाल्पा सामुदायिक लघुवित्तको सेयर प्राइस चाहिँ तपाईँले देखिरहनु भएको छ अहिलेको अवस्थामा है। अब यसको तपाईँले फोर्थ क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने फोर्थ क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस भनेको -61मा चलिराखेको तपाईँले देख्न सक्नुहुनेछ। अब 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको 3645 सम्म पनि यो कम्पनीको सेयर पुगेको थियो भने त्यो माथि 4,000को आसपास पनि हामीले यो कम्पनीको सेयर प्राइस देखेकै थियो। अब माइनस इपिएस छ यसको 61 रुपियाँले, पी रेसियो -20मा रहेको छ, तर यसको मार्केट भ्यालु भने चाहिँ तपाईँको 5 गुणाले बढी छ। बुक भ्यालुभन्दा मार्केट भ्यालु 5 गुणाले बढी छ। अब यसको तपाईँले देख्न सक्नुहुन्छ बुक भ्यालु 217 रुपियाँ 25 पैसा देख्न सक्नुहुनेछ। यसमा तपाईँको पब्लिकको लगानी 32.63% रहेको छ र प्रमोटरको लगानी 67.38% रहेको तपाईँले देख्न सक्नुहुनेछ। अब यो कम्पनीको यो वर्षको फाइनेन्सियल इन्डिकेटर हामीले हेर्यो भने यसको पेड अफ क्यापिटलमा 14% वृद्धि छ। गत वर्ष यो कम्पनीले एकदमै बम्पर बोनस घोषणा गरेर पनि दिन पाएन, त्यो कारणले गर्दाखेरि पनि अलिकति बोनसको आशमा किन्ने साथीहरू चाहिँ अलिकति धेरै नै डुबेको थियो। किनभने यसले 76% बोनस घोषणा गरेको थियो। 76% बोनस यदि यो कम्पनीले दिन पाएको भए जति तपाईँले 4,000 लगाएर किनेको भए पनि लगानीकर्तालाई खासै घाटा चाहिँ हुनेवाला थिएन। तर सुरुमा जुन जाल्पा लघुवित्तमा एउटा राम्रो आशा थियो, त्यो आशा चाहिँ के गरिदियो त भन्दाखेरि त्यो आशामाथि राष्ट्र ब्याङ्कले चाहिँ पानी खनाइदियो होइन। त्यो कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरू निराश भए होइन, निराश पनि भए त्यो जसको कारणले गर्दाखेरि यसमा चाहिँ लगानीकर्ताहरू धेरैजना डुबे। अब अर्को कुरा भनेको पछिल्लो समयमा लघुवित्तहरूमा एउटा आन्दोलन चल्यो। त्यो आन्दोलन के हो भने जसले ऋण उठाएका थिए, ऋण खाएका थिए यी लघुवित्तहरूमा, त्यो लघुवित्तहरूको ऋण चाहिँ नतिर्ने होइन, ऋण खाने बेलामा खाए अनि त्यसपछि तिर्ने बेलामा चाहिँ हामी तिर्दैनौँ, लघुवित्तको ऋण महँगो भयो भन्दै आन्दोलनहरू चड्काउन थाल्यो। जसको कारणले गर्दाखेरि केही खराब मान्छेको सङ्गतको कारणले, केही खराब मान्छेहरूको कारणले गर्दाखेरि चाहिँ लघुवित्तहरूमा समस्या भए, जसले ती लिने बेलामा लोन लिने अनि तिर्ने बेलामा नतिर्ने होइन, लिने बेलामा चाहिँ सबै कम्पनीको टर्म एन्ड कन्डिसन ठिक छ भन्ने होइन, म मान्छु कम्पनीको रुल एन्ड रेगुलेसन मान्छु भन्ने, अनि त्यसपछि तिर्ने बेलामा चाहिँ म तिर्दिनँ भन्ने, त्यस्ता खालका बदमास मान्छेको कारणले गर्दाखेरि यी कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ निराश भएको हामीले देख्न सकिन्छ है। अब यसको जसको प्रभाव हामीले के देख्न सक्छौँ त, ती ऋणीहरूले चाहिँ ऋण नतिर्ने होइन, विभिन्न बेइमान गरेको कारणले गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ कम्पनीको फाइनेन्सियल रिपोर्टमा देखियो र यो वर्ष चाहिँ तपाईँले देख्न सक्नुहुनेछ जाल्पा सामुदायिक लघुवित्तको अधिकांश सबै इन्डिकेटरहरू घटेको छ, सबै कुराहरू चाहिँ माइनसमा आएको तपाईँले देख्न सक्नुहुन्छ। यसको अब बुक भ्यालु तपाईँले हेर्न सक्नुहुन्छ, बुक भ्यालुमा गिरावट भयो। अब नन पर्फर्मिङ लोन हेरेरै तपाईँले थाहा पाउनुहुन्छ नि त होइन, बदमास कस्तो कस्तो बदमास मान्छेहरूको कारणले गर्दाखेरि चाहिँ लगानीकर्तालाई होइन, ऋण लिने बेलामा लिइसकेपछि ऋण तिर्ने बेलामा चाहिँ के गरे त नतिर्दिएको कारणले, अथवा अब हामी तिर्दैनौँ भन्ने केही व्यक्तिहरू होइन, जस्तो हामीले अब नामै लिने हो भने दुर्गा प्रसाई जस्ता मान्छेहरूको पछि लागेर पनि होइन, अब
आफूले ऋण लिएको छ अनि ऋण लिएपछि तिर्नु नपर्ने भयो भने त जो पनि जाने भयो होइन, त्यो खालको फोडा मान्छेहरूको कारणले गर्दाखेरि यसले चाहिँ आफ्नो ऋण उठाउन सकेन, ऋण उठाउन नसकेपछि उसले आफ्नो साउ ब्याज होइन जति पनि लगानीहरू गरेको थियो त्यो कुराहरू पनि उठाउन नसक्नुको राम्रो प्रभाव चाहिँ तपाईँले यो कम्पनीको फाइनेन्सियलमा देख्न सक्नुहुन्छ है। अब गत वर्षको फोर्थ क्वार्टरमा तपाईँले जाल्पाको नन पर्फर्मिङ लोन भनेको दुई मात्र देख्न सक्नुहुन्छ भनेपछि 261% चाहिँ यो कम्पनीको नन पर्फर्मिङ लोन गत वर्षभन्दा बढ्नु भनेको धेरै नै दुःखद कुरा हो होइन, जसको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू डुबेको हामीले देख्न सकिन्छ। अब अर्को कुरा, अब यो 76% बोनसको जुन घोषणा गरेको थियो त्यसमा पनि अझै लगानीकर्ताहरू घाटामा भयो क्या। पहिलो कुरा के भयो त भन्दाखेरि जो जसले ऋण खाए उनीहरूले ऋण नतिरेको कारणले गर्दाखेरि यता त्यताबाट पनि कम्पनीलाई घाटा भयो, जसको कारणले हामी लगानीकर्ताहरू प्रभावित भयौँ, जसमा पनि अझै जुन कम्पनीले आफ्नो बोनस घोषणा गरेको थियो त्यसमा पनि राष्ट्र ब्याङ्कले भिलेन खेलिदियो क्या होइन, जसको कारणले अझै हामी लगानीकर्ताहरू चाहिँ के भयौँ त भन्दाखेरि माइनसमा गयौँ। र अहिले अब यो वर्ष चाहिँ अब जाल्पा सामुदायिक लघु वित्तबाट हामीले रिटर्नको एक्सपेक्ट अलिकति नगर्नुपर्ने देखिएको छ होइन। मैले अब यो कम्पनीको विषयमा भनी पनि राखेको थिएँ होइन, राम्रो कम्पनी हो भन्दै आइराखेको थिएँ, मैले तपाईँहरूलाई बारम्बार भन्दै नै आइराखेको हो होइन। मसँग त अब आइपिओ छ, अझै पनि छ होइन, मैले भनेको आइपिओ भनेको बाई एन्ड फर्गट गरिदिने हो। अब भोलिको दिनमा अलिकति राम्रो हुँदै गएपछि केही समयपछि होइन एटलिस्ट पनि तपाईँको लघु वित्तको लकिङ पिरियड लामो समय नै हुन्छ, त्यो लकिङ पिरियडसम्म बसेर बस्ने एउटा रणनीतिको कारणले गर्दाखेरि मसँग चाहिँ अब जाल्पो सामुदायिक लघु वित्तको छ अहिले पनि होइन, इभन अहिले पनि, तर मैले राखेको चाहिँ आइपिओ मात्रै हो है, आइपिओ मात्रै राखेर म चाहिँ बसिराखेको हो। अब यो कम्पनीले अब के गर्न सक्छ भन्दाखेरि अब एकदमै इन्स्ट्यान्टली आफ्नो ऋणहरू उठाउने र क्वार्टरली रिपोर्टहरू सुधार गर्दै लग्यो भने फेरि यो कम्पनीको सेयर जसले अहिलेको समयमा किन्छन् उनीहरूले धेरै राम्रो रिटर्न पनि पाउन सक्ने देखिन्छ। तथापि यो वर्षको लागि चाहिँ अब जाल्पा सामुदायिक लघु वित्तले अलिकति डिभिडेन्डहरू नदिने नै सम्भावना बढिरहेको छ, किनभने नन पर्फर्मिङ लोन नै तपाईँको म्याक्सिमम छ जसको कारणले गर्दा कम्पनी घाटामा छ है, यो कुरा हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। तर अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जाल्पा सामुदायिक लघु वित्त एउटा राम्रो लघु वित्तै हो होइन, तपाईँको पेड अफ क्यापिटलकै आधारमा तपाईँले हेर्नुभयो भने यसको पेड अफ क्यापिटल पनि धेरै ठुलो छ होइन, तपाईँले देख्न सक्नुहुन्छ लगभग 1,000, 10,000 लाख, 10 लाख करोड, 10 करोड, 18 करोड, 18 करोड को तपाईँले पेड अफ क्यापिटल देख्न सक्नुहुन्छ। अब यो मर्जरको क्रममा पनि छ भन्ने बित्तिकै, अब यो मर्जर हुने बित्तिकै यो कम्पनी अझै ठुलो बन्दै जान्छ, अब त्यसले गर्दाखेरि यो कम्पनीको पनि भोलिको दिनमा धेरै नै सम्भावना पनि छ। र अर्को भनेको चाहिँ राष्ट्र ब्याङ्कले अर्को बोनसमा के कारण के गरेको कम्पनी कस्तो लघु वित्तलाई चाहिँ राष्ट्र ब्याङ्कले खोकुलो गर्ने भनेर भनेको छ भने जुन कम्पनीहरू जुन लघु वित्तहरू मर्जरमा गएका छन् तिनीहरूलाई चाहिँ बोनसमा अलिकति खोकुलो गर्ने, जुन तपाईँको संरक्षण कोषमा राख्नुपर्ने 50% हो तिनीहरूमा छुट गराउने भनेर पनि भनेको छ, यदि त्यस्तो भयो भने 10-15% दिन पनि सक्छ है जाल्पा सामुदायिक लघु वित्तले। अब सेकेन्ड भनेको महिला लघु वित्त हो, महिला लघु वित्त पनि तपाईँको विगतमा धेरै माथि पुगेको, तपाईँको 6,000 पनि यो कम्पनीको सेयर प्राइस पुगेको थियो र यसको प्राइस भनेको अहिले 1790 रहेको छ, 52 हप्ताको हाइएस्ट प्राइस 4215 रहेको छ, लोएस्ट प्राइस 1745 रहेको तपाईँले देख्न सक्नुहुन्छ। यो कम्पनी पनि लगभग तपाईँको अहिले अब 21 करोड बराबरको कम्पनी भइसकेको छ बिस्तारै बिस्तारै। अब यी कम्पनीहरूले अब कसरी आफ्नो पेड अफ क्यापिटल बढाउँदै लैजाने त भन्दाखेरि लगानीकर्ताहरूलाई बोनसहरू दिँदै गएर अथवा मर्जरमा गएर नै यिनीहरूले पेड अफ क्यापिटल बढाउँदै लैजाने हो, त्यो कारणले बोनस दिने सम्भावना त धेरै नै रहन्छ रहन चाहिँ है। अब यसको इपिएस अहिले 34 रहेको छ, पी रेसियो 51, रिटर्न अन यसको पिबी हेर्ने भने 8 गुणा बढी छ, रिटर्न अन इक्विटी 17%, बुक भ्यालु 212 छ, पब्लिक होल्डिङ 40%, प्रमोटर होल्डिङ तपाईँको 60% छ।
महिला लघुवित्तको पनि एउटा सबैभन्दा डेन्जर कुरा चाहिँ के भइदियो त भन्दाखेरि नन पर्फर्मिङ लोनमा नै यसको पनि समस्या चाहिँ आएको हामीले देख्न सक्छौँ है। तथापि यसले आफ्नो नन पर्फर्मिङ लोन कति मजाले घटाएको छ है। थर्ड क्वार्टरसम्ममा आउँदाखेरि 9 भन्दा माथि यसको नन पर्फर्मिङ लोन थियो, अहिले फोर्थ क्वार्टरमा आउँदाखेरि एटलिस्ट 50%भन्दा तल यसलाई आफ्नो नन पर्फर्मिङ लोन घटाएको छ। यसले के सङ्केत गर्छ भन्दाखेरि यसको सङ्केत शुभ नै रहेको तपाईँले देख्न सक्नुहुन्छ। तथापि अब महिला लघुवित्तको भने महिला लघुवित्त चाहिँ जुन महिला लघुवित्तको सेयर जसले किन्नुभयो होइन 4500 5000 6000 किने तापनि महिला लघुवित्तमा लगानी गर्नेलाई चाहिँ त्यति धेरै घाटा चाहिँ भएको छैन। जति जाल्पामा लगानी गर्ने व्यक्तिहरूले घाटा बेहोरे त्यति चाहिँ महिला लघुवित्तमा लगानी गर्नेले घाटा बेहोरेको छैन। किन भन्दाखेरि 50-50% बोनस त 2 वर्ष मजाले खान पायो नि त होइन, जसको कारण चाहिँ एकदमै के भयो त लस्ट मिनिमाइज हुन पनि धेरै नै सहज भयो। अब घाटा त अहिले घट्दो बजारमा प्रायः सबैमा छ नै होइन, तर पनि जति घाटा हुनुपर्ने हो नहुनुपर्ने हो त्योभन्दा बढी अहिले घाटा चाहिँ भइराखेको छ नै। तर महिला लघुवित्तमा राम्रो बोनस चाहिँ लगानीकर्ताले खाए, जसको कारण लगानीकर्ताहरू खुसी नै पनि छन् महिला लघुवित्तमा लगानी गर्दाखेरि होइन। अब यो वर्षको लागि चाहिँ महिला लघुवित्तबाट हामीले अलिकति बोनस यो वर्ष एक्सपेक्ट कमै गर्न सकिन्छ होला। हुन त भोलिको दिनमा यसले आफ्नो नन पर्फर्मिङ लोनहरू सुधार्दै लगेर आउने फर्स्ट क्वार्टरसम्ममा राम्रो रिपोर्ट निकाल्यो भने बढिदिन पनि सक्छ। तथापि अब 8-10%सम्मको बोनसको एक्सपेक्ट चाहिँ गर्न सकिन्छ, तर गर्नुभन्दा नगर्नु चाहिँ बेटर हुनसक्छ भन्छु म चाहिँ है। अब 6000 यो कम्पनीको सेयर किन्नेहरूले त्यस्तो धेरै घाटा बेहोरेको छैन होइन, तथापि अब अहिलेको अवस्थामा यो कम्पनीको सेयर अलिकति तल सस्तोमा नै आएको छ आउन चाहिँ होइन, धेरै तल आइसकेको छ। तर एउटा कुरा के हो भने महिला लघुवित्त पनि तपाईँको नेपालमा एकदमै राम्रो एकदमै सम्भावना भएको लघुवित्तमा गनिन्छ। त्यसैले गर्दाखेरि लङ टर्ममा जसले होल्ड गर्न सक्छ होइन, जसले लङ टर्ममा होल्ड गर्न सक्छ उनीहरूले चाहिँ घाटा बेहोर्ने छैनन् यो कम्पनीबाट होइन, राम्रो रिटर्न दिँदै जानेछ। अब भलै अब यो वर्ष नदेला, किनभने अब हामीले देखि नै रहेका छौँ नि त हरेक क्षेत्रबाट फाइनेन्सियल अवस्था नेपालको आर्थिक अर्थतन्त्र ध्वस्तै छ होइन। तपाईँको नेपाल सरकारले जतिसुकै राम्रो भने तापनि हामीले देखिरहेका छौँ नि त होइन, उनीहरूले लुकाइराखेका कारणले गर्दाखेरि त्यस्तो समस्या आएको हो होइन। त्यो कारणले गर्दाखेरि अब यो वर्ष चाहिँ महिला लघुवित्त र जाल्पाबाट बोनसहरूको एक्सपेक्ट अलिकति नगर्दा हुन्छ होइन, तर आगामी दिनहरूमा तपाईँले होल्ड गर्न सक्नुभयो राम्रो गर्न सक्नुभयो भने फेरि यी कम्पनीहरूले चाहिँ तपाईँको एकदमै राम्रो रिटर्न चाहिँ दिँदै जानेछन् भन्न सकिन्छ। म चाहिँ के भन्छु भने अब आशावादी नै छु म चाहिँ अझै पनि यी कम्पनीहरूबाट होइन, यी कम्पनीहरूले त्यस्तो खराबै गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन। अब यो वर्ष खराब आयो त्यो त अब हामी सबैले देखेकै कुरा हो नि होइन, हाम्रो नेपालको अवस्था नै ध्वस्त छ भनेपछि धन्न कम्पनीहरूले गरिराखेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तथापि आत्तिनु चाहिँ हुँदैन, स्टक मार्केटमा प्यासेन्स भन्ने कुरा चाहिँ हुनुपर्छ। प्यासेन्स भयो भने तपाईँले पक्कै पनि यी कम्पनीहरूबाट राम्रो रिटर्न पाउन सक्नुहुन्छ। तथापि अब तपाईँलाई लाग्दैन होइन म सिफ्ट हुन्छु निस्किन्छु अब जे घाटा भइहाल्यो भने, अब यत्रो धेरै घाटा बेहोरिसकेर निस्किनु पनि फेरि ठिक हुँदैन क्या होइन, तपाईँ सिफ्ट भएर त्यसमा नाफै हुन्छ भन्ने त के छ र होइन होला। अब अलिकति तपाईँले यो वर्षको लागि 2-4% बढी डिभिडेन्ड दिने खालको कम्पनीमा लगाएर त्यसलाई अब डिभिडेन्डमा कन्भर्ट गरेर पनि गर्न त सक्नुहुन्छ होइन, तर भोलिको दिनमा यो नाम चलेका कम्पनीहरू हुन्, एउटा हट स्टकहरू पनि हुन् यिनीहरू भनेको होइन, भोलि फेरि आफूले किन्ने खोज्ने बेलामा चाहिँ धेरै महँगो पनि भइसकेको हुनसक्ला अथवा किन्न पनि नसकिएला, त्यो खालको कुराहरू पनि हुनसक्छ। अब स्टक मार्केट एकदमै जोखिमपूर्ण हुन्छ, त्यसैले तपाईँले आफ्नो रिस्क जति बेहोर्न सक्नुहुन्छ त्यति मात्रै लगानी गर्दा राम्रो हुनेछ। थ्याङ्क यू सो मच।